आज होली पर्व हिमाली तथा पहाड़ी जिल्लामा एक आपसमा रंग लगाउँदै हर्षोल्लासका साथ मनाइदै तराईका जिल्लामा सोमबार मनाइने राम्रो तरिकाले तयार पारिएका रंग र अबीरले छालाको रोग निवारण गर्ने जनविश्वास। जीवी राईलाई पक्राउ गरी छाड्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता, राईसँग आफ्नो कुनै संलग्नता नरहेको दावी, टेलिभिजनमा जोडिएको तर अन्य कारोबारमा भने आफ्नो संलग्नता नरहेको जिकिर, जोखिम बोलेर रासुपा सरकारमा गएको लामिछानेको भनाई। नैतिकताको आधारमा गृहमन्त्री लामिछानेलाई पदमा बस्ने छुट नभएको नेपाली कंग्रेसका नेता शेखर कोइरालाको टिप्पणी, सत्ता गठबन्धनले यति ठूलो बदमाशी गरिरहँदा पनि काठमाडौँका चेतनशील मानिसहरू चुपचाप बसिरहेको गुनासो, हरेक परिवर्तनमा काठमाडौँवासीको भूमिका महत्वपूर्ण रहेको उल्लेख। नेकपा एमालेले मिशन 84 सफल बनाउन नयाँ सत्ता समीकरण बनाएको एमाले महासचिव शंकर पोखरेलको टिप्पणी, मिशन 84 एमाले मुलुकको भविष्य निर्माणका लागि लिएको संकल्प भएको उल्लेख, एमाले मुलुकको भाग्य र भविष्यलाई उज्यालो दिशातर्फ अगाडि बढाउन चाहेको तर्क। नेपालको यावत समस्याको एकमात्र समाधान भनेको मुलुकलाई बहुल राष्ट्रिय राज्य बनाउनु भएको पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको टिप्पणी, सबै जात धर्म भाषा र संस्कृतिको रक्षाको लागि पनि नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनुको विकल्प नभएको जिकिर, सबै नागरिक स्वाभिमान भएर बाँच्न पनि देशमा बहुल राज्यको आवश्यकता रहेको धारणा। होली सुरक्षाका लागि काठमाडौँ उपत्यकाका 90 स्थानमा चेक जाँच गर्ने, 900 बढी ट्राफिक खटिने भ्यान परिचालन गरी आवश्यकता बमोजिम गस्ती तथा चेक पोइन्ट समेत राख्ने तयारी, मुख्य सड़क चोक गल्लीमा समेत प्रहरीको बाक्लो परिचालन गरिने। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनका लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन गरिने, प्रति केन्द्र एकजनाका दरले केन्द्राध्यक्ष खटाइने राष्ट्रिय परीक्षा बोर्डको भनाई, प्रति केन्द्र 15 जनाका दरले 30,960 सुरक्षाकर्मी परिचालन गरिने उल्लेख, यो वर्ष 504,414 विद्यार्थीले एसईई दिँदै। अर्थमन्त्री वर्षमान पुनद्वारा लगानी सम्मेलनमा आउन विश्व बैंकका उपाध्यक्ष मार्टिन रेजरलाई निम्तो, नेपाल र विश्व बैंक बीचको विकास साझेदारीमा थप सहकार्यका क्षेत्रबारे कुराकानी गर्न मार्टिन इच्छुक रहेको उल्लेख, विश्व बैंकसँगको सहकार्य आगामी दिनमा अझ सुदृढ हुने पूर्णको विश्वास। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाटै सरकार चलाउने आम आदमी पार्टीको निर्णय, भ्रष्टाचार विरोधी आन्दोलनबाट राजनीतिमा उदाएका आम आदमी पार्टीका प्रमुख एवं दिल्लीका मुख्यमन्त्री केजरीवाल भ्रष्टाचारकै आरोपमा पक्राउ, सन् 2021 जाड्रक्सी बिक्री वितरणको सम्बन्धमा नयाँ नीति ल्याएको र त्यस नीतिबाट दिल्ली सरकारले भ्रष्टाचार गरेको ईडीको आरोप। इन्डियन प्रिमियर लिग खेलमा कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादमाथि रोमाञ्चक जित निकाल्यो, टस जितेर कोलकातालाई ब्याटिङको निम्तो दिएको हैदराबाद 4 रनले पराजित, आइपीएल अन्तर्गत आइतबार 2 खेल हुँदै